ओडिआई होइन, यो बिचमा चाहिँ सबैभन्दा बढी ओडिआई खेल्ने चाहिँ तपाईँ प्लेयर हुन्छ, यो यात्रालाई एउटा विनिङ स्टार्टमा 50th माइलस्टोन मार्क गर्दाखेरि चाहिँ कस्तो फिलिङ भइरहेको छ अहिले? एकदमै खुसी लागिरहेको छ। र हामीले जहिले पनि क्रिकेट खेल्दाखेरि स्टार्ट गर्दाखेरि जति म डिभिजन 3 खेलिरहेको थिएँ, सो हाम्रो माइन्डमा जहिले यही हुन्थ्यो कि हामीले ओडिआई स्टेटस लिने र ओडिआई गेमहरू पनि खेल्ने। सो आज यो हिस्ट्री बनाउँदाखेरि चाहिँ खुसी लाग्छ। हाफ सेन्चुरी पनि आयो होइन, हामीले सेकेन्ड ओडिआईमा एउटा हाफ सेन्चुरी देखेको थियौँ, त्यसपछि अलिकति लामो वेट भएन। आफ्नो ब्याटिङले चाहिँ कसरी हुन्छ आज भनौँ न, एउटा बिग स्कोरसम्म लान चाहिँ एउटा जिम्मेवारी थिएन। यो रोल जुन मलाई दिनुभएको थियो कोचले, सो यसमा धेरै काम पनि गरेको थियो र साइड आर्महरू दाईहरू हुनुहुन्छ, उहाँले पनि हाम्रो साइड आर्मले गर्दै हुनुहुन्थ्यो र कोचहरूले पर्सनली धेरै बेसिक्सहरूमा काम गराउनु भएको थियो। सो धेरै सर्टहरू नयाँ सर्टहरू सिक्यो पनि अनि पुरानो सर्टहरू छोड्न पनि पऱ्यो, किनकि अब डिफ्रेन्ट क्रिकेट खेलिरहेको छौँ, हाई लेभलको खेलिरहेको छौँ, त्यसले गर्दा चाहिँ आफ्नो टेक्निकहरूमा चाहिँ धेरै काम गरेपछि चाहिँ आज दियो रिजल्ट राम्रो। ब्याटिङमै कुरा गर्नुपर्दा कस्तो भनौँ न, हामीले सन्दीपलाई देख्यौँ भने करणबाट नै आज इनिङ्स आइरहेको छ, तपाईँ आफै पनि आफ्नो जसरी ब्याटिङमा फोकस गरिरहेको छ भन्नुभएको छ, एउटा नेक्स्ट लेभल क्रिकेट खेल्नको लागि चाहिँ भनौँ न हाम्रो बलिङ युनिटबाट पनि त्यो ब्याटिङ पर्फर्मेन्स कति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ? यो अब म्याच विनिङ इनिङ इम्पोर्टेन्ट हुन्छ, जस्तो आज भनौँ न त्यो टाइममा चाहिँ मेरो र केसीको पार्टनरसिप र मेरो र कुशल मल्लको पार्टनरसिप चाहिँ एकदम इम्पोर्टेन्ट थियो। सो हामीले रोल त्यही कसरी गर्ने, त्यत्र एङ्कर लाइक कसले लिड गर्छ, जत्र म र कुशल खेलिरहेको थियौँ र मेरो काम त्यही थियो कि मैले लिड गरेर उसलाई धेरै भन्दा धेरै स्ट्राइक दिने, र करण केसी आउँदा बित्तिकै अब्भियसली कहीँ न कहीँ मलाई चाहिँ कन्फिडेन्ट थियो कि अब करणलाई दिएपछि चाहिँ यी क्यान हिट होइन, अब नेपालमा सबभन्दा राम्रो पावर हिट हान्ने करण केसी नै, सो म एकदमै कम्फर्टेबल थिएँ र उसले पनि त्यही काम भएर मलाई चाहिँ त्यही रोटेट गरेर वाच द बल एन्ड प्ले गर्दा थियो, किनकि करण केसीलाई थाहा छ कि उसले चाहिँ स्विङ गरेर रनहरू निकाल्न सक्छ नेक्स्ट ओभरमा, सो त्यसैमा काम गरिरहेको थियो। 2014 भनौँ न T20 वर्ल्ड कप खेल्दा तपाईँ टिममा हुनुहुन्थेन, त्यसले चाहिँ नेपाली क्रिकेटमा एउटा बेग्लै माहौल ल्यायो। अब हामी अहिले एसिया कप खेल्न जान्छौँ इन्डिया पाकिस्तान, जहाँ चाहिँ सारा विश्वको नजर हुनेछ, नयाँ जेनेरेसन प्लेयरसँग काम गरेर हुन्छ, यो बिचको यात्रा र भनौँ न अबको यो जुन टुर्नामेन्ट छ क्वालिफायर भनौँ अथवा एसिया कप नै भनौँ, कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ नेक्स्ट जेनेरेसन क्रिकेटरको लागि चाहिँ? एकदमै इम्पोर्टेन्ट छ, किनकि यो ओडिआई स्टेटस बचाउने हाम्रो लागि एउटा कहीँ न कहीँ ठुलो अचिभमेन्ट थियो। सो अब नेक्स्ट गोल चाहिँ हाम्रो अब एसिया कप क्वालिफाई हो, त्यसपछि हाम्रो भनौँ न एसिया वर्ल्ड कप क्वालिफाई हुन्छ, त्यसमा पनि राम्रो गर्छ, सो धेरै अपर्च्युनिटीहरू छन् आउनलाई। सो आई होप हामीले त्यो अचिभ गर्दै जाउँ र नेपालमा क्रिकेट प्लेयर अझै बढ्दै जाउँ, किनकि एउटा टिमलाई राम्रो माथिको लेभल खेल्नको लागि धेरैभन्दा धेरै प्लेयरहरू चाहियो जुन अहिले छैन। सो आई होप फ्युचरमा चाहिँ त्यो कमी पनि पुरा हुन्छ। 50th ओडिआईमै हुनु सन्दीप लामिछानेले एउटा 100 ओडिआई विकेट्सको एउटा ठुलो अचिभमेन्ट प्राप्त गर्नु छैन, सन्दीपसँग लामो समय खेलेको हिसाबले चाहिँ यो अचिभमेन्टलाई एज अ टिम पनि कसरी लिनुहुन्छ? अभियसली एकदमै खुसी लाग्छ, मैले भित्र पनि उसले यही भनिरहेको थिएँ कि एउटा जुन सन्दीप लामिछानेको जुन स्पेल छ नि, त्यसले हाम्रो चाहिँ एक्स्ट्रा भनौँ न नेपाल टिम जहाँ पुगेछ कहीँ न कहीँ उसको स्पेलले गर्दा 100 विकेट इज नट अ जोक होइन, जस्तो टिमसँग खेले पनि। सो उसले एकदमै चाहिएको टाइममा चाहिँ विकेट लिएर दिन्थ्यो, सो यस्तो कन्डिसनमा विकेट निकाल्न आज गाह्रो थियो, बट सन्दीपले मात्रै त गर्न सक्थ्यो, सो उसले राइट टाइममा आएर 3 विकेट पनि लियो, त्यसले गर्दा चाहिँ ओमान कहीँ न कहीँ ब्याक किकमा गयो। क्रिकेटमा मलाई कहिले पनि त्यो कम्फर्टेबल र अनकम्फर्टेबल जोन कहिले पनि लागेन, सो मेरो अब जे रोल थियो होइन, अब मेरो मनमा चाहिँ त्यही थियो कि आयो 300 रन बनाउनु पर्छ, किनकि विकेट एकदम फ्ल्याट थियो अनि ग्राउन्ड पनि सानो छ होइन, त्यसले गर्दा चाहिँ अब फेस बोलरलाई भनौँ न त्यस्तो हेल्प पनि केही पनि थिएन, सो मैले त्यही वेट गरिरहेको थिएँ, मलाई थाहा छ कि बिलालले अब यर्करहरू पाल्छ होइन, अब मैले त्यसमा चाहिँ कसरी रन बनाउने र मेरो मैले धेरैभन्दा धेरै कहाँ रन बनाउन सक्छु, सो मेरो माइन्डमा त्यही थियो। सो आई होप हाम्रो फ्युचरमा पनि अब यस्तै इनिङ खेलेर एसिया कप पनि खेलौँ र एसिया कप पनि राम्रो पाउँछ। सुनपाल, आज नेपाली टिम चाहिँ अगाडि चाहिँ अलिकति प्रेसरमा थियो, हजुर आएर चाहिँ हाम्रो पार्टनरसिप गराउनु भयो हाम्रो कुशल मल्लसँग, हजुरले 50 रन पनि हान्नुभयो, हाउ स्पेसल वाज दिस 50 फर यु? 50 इज जस्ट अ रन होइन, त्योभन्दा पनि त्यो टाइममा गएर त्यो पार्टनरसिप बनाउनु इम्पोर्टेन्ट थियो, सो मलाई लाग्दैन आज त्यस्तो प्रेसर केही थिएन, किनकि प्रेसरको लागि त रन हुन पऱ्यो, फर्स्ट दुईवटा ब्याट्सम्यान त ब्याटिङ गर्नै गएन जस्तो फिल भइरहेको थियो होइन, सो ठिक छ इट्स अ टाइम होइन,
अब हामीले कुरा पनि गरिरहेको हुन्छौँ, कहिले कहिले त्यस्तो सिचुएसन आउँछ जस्तै तपाईँको ओपनर फेल हुन्छ, सो मिडल अर्डरले या फिर लोअर अर्डरले चाहिँ त्यो रिस्पोन्सिबिलिटी लिनु पर्ने. सो एउटा स्ट्रङ टिम र एउटा जति हामीले सोचेको छौँ कि नम्बर वान टिम भन्नु छ नि, यस्तो यस्तो अचिभ चाहिँ गर्नुपर्छ. सो आगामी दिनमा पनि हुनेछ र आई होप हामीले यस्तै रिकभर गरेर चाहिँ धेरै भन्दा धेरै रन र पार्टनरसिप बनाएर चाहिँ हामीले अचिभ गर्छौँ. थ्याङ्क यू.